नमस्कार, जनबोली अनलाइन टिभीमा स्वागत छ। म गीता कटुवाल। कुनै घटना यस्ता अचम्मका हुन्छन् कि सोच्न पनि सकिन्न। फेरि यस्तै एक घटना भएको छ जुन दुनियाँ भरि अनौठो बनेर हलचल भइरहेको छ। भारतको राजस्थान र मध्य प्रदेश राज्यको सीमामा रहेको पाली ब्रिजमा आइतबार बिहान अन्जु नामकी दुलहीले माइतीबाट बिदाई भएपछि घर पुग्नु अघि नै नदीमा हाम फालेकी छिन्। उनको खोजी सोमबार पनि जारी रह्यो। दुलहीका माइती र घर पछिका सदस्य पनि घटनास्थलमा उपस्थित भए। दुला भने किनारमा बसेर एकोरो हेरिरहेको भारतीय सञ्चार माध्यमले जानकारी दिएको छ। उनले बान्ता आउन लागेको भनेर गाडी रोक्न लगाइन्। त्यही मौका छोपेर हाम फालिन्। प्रहरीका अनुसार अल्लापुर गाउँमा बस्ने रामप्रसाद सैनिकी छोरी अन्जु सैनिकको विवाह शनिबार भयो। मध्यपुरको शिवपुर जिल्लाबाट जन्ती आयो। त्यसपछि आइतबार बिहान दुलहीका आमा बुबा र आफन्तले दुलहीलाई खुसी खुसी बिदाई गरे। त्यसपछि दुलहीले राजस्थान र मध्य प्रदेशको सीमामा रहेको पाली ब्रिजमा पुग्ने बित्तिकै चालकलाई आफूलाई बान्ता आउन लागेको भनेर गाडी रोक्न लगाइन्। चालकले झ्यालबाटै बान्ता गर भन्दै गाडी रोकेनन्। दुलहीले पुनः आफूलाई असाध्यै गाह्रो भएको भन्दै गाडी रोक्न आग्रह गरिन्। उनले चालकको हात समातिन्, जसका कारण चालकको सन्तुलन बिग्रिन थाल्यो। सन्तुलन बिग्रिएको देखेर चालकले गाडी रोके। दुला र परिवारका अन्य सदस्यले केही बुझ्नु अघि नै दुलही गाडीबाट निस्किन् र रेलिङमा चढेर हाम फालिन्। प्रत्यक्षदर्शी चालकका अनुसार नदीमा हाम फालेपछि उनी केही बेर पानीमै डुबेको र पछि पानीमाथि आएर छटपटाएको देखिन्। तर त्यहाँ उपस्थित मध्ये कसैलाई पनि पौडी खेल्न नआउने भएकाले दुलहीलाई सहयोग गर्न नसकेको चालकले बताएका छन्। खोला निकै ठुलो थियो, पौडी खेल्न जान्ने कोही थिएनन्। दुलही छटपटाउँदा छटपटाउँदै बिलप भइन्। मन्जु सैनिकको आत्माले शान्ति पाओस्। दर्शकबिन, तपाईँलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सधैँ नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो जनमुली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।